सबैलाई नमस्ते भन्न चाहन्छु र आज यो आर्या नागार्जुन बोधिसत्व उसले भन्नुभएका यो 10 अकुशल कर्मको बारेमा के भन्न चाहन्छ। 10 अकुशल कर्म चाहिँ के हो त, यो कहाँबाट गर्छ र कसरी गरिन्छ भन्ने बारेमा, यो गऱ्यो भने गरेको अनुसार परिणामफल के हुन्छ त भन्नेको बारेमा तपाईँहरू भन्न चाहन्छु। यो 10 अकुशल कर्म चाहिँ कसरी गरिन्छ, कहाँबाट गरिन्छ भन्दाखेरि चाहिँ हामीले यो गर्ने चाहिँ तिनद्वारबाट गर्ने हो। तिनद्वार भन्नाले हाम्रो जिउ, वजन, मन हो है। यसले काया वक्का चित्त पनि भन्छ। अब जिउबाट हुने तिनवटा अकुशल कर्म चाहिँ के हो त भन्दाखेरि चाहिँ पहिलो यसरी छ, प्राणी हत्या गर्नु। पहिलो प्राणी हत्या गर्नु चाहिँ पहिलो अकुशल कर्म। यो प्राणी हत्या चाहिँ, यो हत्या हिंसा चाहिँ किन गरिन्छ भन्दाखेरि, तपाईँ हामीहरू मासु खानुको लागि हत्या गर्छ, उसको छाला हामी ओढ्नुको लागि हत्या गर्छ, उसको बुद्ला फिदर हामी ओढ्नुको लागि हत्या गर्छ र उसको उसलाई बदला दिनुको लागि हामी हत्या गर्छ। अब यो हत्या हिंसा गर्नु चाहिँ प्राणी मात्रै नभएर यो किट फटाङ्ग्यादेखि लिएर माथि मान्छेसम्म हामीले चाहिँ रिस राग दोष बट त्यस्तै सोचेर गर्नु हुँदैन है। यो गर्नु चाहिँ अकुशल कर्म हो। यदि तपाईँलाई हत्या गर्नुभयो भने यसको फल के हुन्छ त भन्दाखेरि, तपाईँ मान्छे जन्म लियो भने जहिले पनि बिमारी हुने, तपाईँको आयु एकदम छोटो हुने है, त्यसरी हुन्छ भन्नुभएको छ। अब जिउबाट हुने दोस्रो अकुशल कर्म के हो भन्दाखेरि चोरी काम गर्नु। अब यो चोरी काम गर्नु चाहिँ कसले केलाई भन्छ भन्दाखेरि चाहिँ चोरी काम भन्ने चाहिँ तपाईँले अरू मान्छेको धन सम्पत्ति अरूले नदिइकन तपाईँ आफू लिएर चाहिँ जानुलाई चाहिँ चोरी काम गर्नु हो। अब यो चोरी काम गर्नेमा चाहिँ सानो सोदेखि लिएर सुन चाँदो हिरा मोती घर बङ्गला मोटर बाइकसम्म सबैले बुझिन्छ, पैसा यो कुराहरू चाहिँ हामी कहिले पनि अरूले नदिइकन लिनु हुँदैन, खानु हुँदैन, बस्नु हुँदैन। यदि गऱ्यो भने यो चोरी काम हुन्छ, यो अकुशल कर्म हो, पाप हो। अब यो गऱ्यो भने के हुन्छ तपाईँलाई भन्दाखेरि, यसको फल अनुसार तपाईँ मान्छे जन्म लिँदाखेरि एकदम पैसा कमाउने, धन सम्पत्ति आर्जन गर्नै नसक्ने, कमाउनै नसक्ने, कमायो भने हातमै बस्दैन, एकदम गरिब परिवारमा जन्म लिने, यसरी हुन्छ भन्नुभएको छ। अब जुब्र हो नि तेस्रो अकुशल कर्म के हो भन्दाखेरि चाहिँ मिथ्याचार गर्नु भने चाहिँ, मिथ्याचार गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो स्वास्नी अथवा आफ्नो श्रीमती श्रीमान बाइक अरू कसैको पर पुरुष अथवा अरू कसैको पर स्त्रीसँग यौन अथवा सम्भोग गर्नु, अरू केटाकेटी सँग सम्भोग गर्नु भयो भने यो पाप हो, यो अकुशल कर्म हो। यसै गर्दाखेरि के हुन्छ त फल परिणाम स्वरूप के हुन्छ तपाईँलाई भन्दाखेरि चाहिँ, तपाईँ यो मान्छेमा जन्म लिएर बिहा गऱ्यो भने आफ्नो श्रीमती चाहिँ जहिले पनि आफूसँग झगडा गर्ने, जहिले पनि आफूसँग कुरा साझो नगर्ने, तपाईँको दुश्मन जस्तो भएको एउटा श्रीमती पाइन्छ अथवा श्रीमान पाउँछ भन्नुभएको छ है। यो जिउबाट हुने अकुशल कर्म तिनवटा भयो। अब वजनबाट हुने अकुशल कर्म चारवटा छ। अब पहिलो भन्दाखेरि चाहिँ वजनबाट हुने पहिलो कुरा के हो भने झुटो बोल्नु। हामी झुटो के बोल्छ त, ठुलो झुटोदेखि लिएर सानोसम्म झुटो बोल्न सकिन्छ। हामीले सानो झुटोमा के बोल्छ त भन्दाखेरि, हामीले सानो सानो खानेकुरा भयो, सानो सानो दिग्ने र जाने कुरामा पनि हामी झुट बोल्छौँ।
अब ठुलो ठुलो जुर भन्दाखेरि चाहिँ हामीसँग के गुण छ त होइन, रिद्धि सिद्धि गुणहरू नभ्याएर भने छ भने होइन, तिस्रो अङ्ग नखोलेर भने खोल्यो भन्ने, मेरो कुण्डली नखोल्यो भने खोल्यो भन्ने, मैसँग बुद्ध दिग्ने पारलोक दिग्नेको क्षमता नभएर पनि छ भन्नेहरू ठुलो ठुलो जुर हो यो। यसरी जुर बोल्ने चाहिँ पाप हो, अकुशल कर्म हो, यो भजन बढाउने पहिलो भयो। यसरी झुरो पोल्ने काम गर्नु हुँदैन भन्नुभयो। अब भजनबाट हो नि अकुशल कर्म दोस्रो के हो भन्दाखेरि चाहिँ चुग्ली लगाउनु। चुग्ली लगाउनु भन्दाखेरि के हो भन्दाखेरि चुग्ली लगाउनु भन्दाखेरि चाहिँ अरू कसैको दुईवटा साथी, अरू कसैको श्रीमान श्रीमती, अरू कसैको छर छिमेकी र उदा गाउँ यता गाउँ बिचमा चाहिँ यता कुरा उदा कुरा यता लगाएर उनीहरूको सम्बन्ध चाहिँ फुटाइदिने सम्बन्ध बिगारिदिने। जस्तै अब दुइटा बिचमा फुट लगाउनु, अब दुइटा भन्दा धेरै जुन सुकै मान्छेको ग्रुपमा भयो भने उदा कुरा यता कुरा लगाएर सम्बन्ध बिगारिदिनु, काम गर्दैन, चुग्ली लगाउनु भन्छ। यसरी काम चाहिँ गर्नु हुँदैन भन्छ है। चुग्ली लगायो भने तपाईँको परिणाम स्वरूप के हुन्छ भने तपाईँ मान्छे जन्म लिँदाखेरि तपाईँसँग साथी एउटो पनि पाउँदैन, साथी एउटो पनि हुँदैन। अब साथी भइहाल्यो भने जहिले पनि झगडा पर्ने, छुटिहाल्ने होइन, हो यसरी खालको साथी चाहिँ हुन्छ भन्छ। त्यही भएर चाहिँ हामी यो चुग्ली लगाउने काम, अकुशल काम चाहिँ गर्नु हुँदैन है। गऱ्यो भने यो अकुशल पाप भएर जान्छ। त्यो दोस्रो भयो मान भजनबाट हुने अकुशल कर्म दोस्रो। अब भजन तेस्रो अकुशल कर्म के हो भन्दाखेरि चाहिँ कठोर भजन बोल्नु भने चाहिँ कठोर भजन बोल्नु भने के हो, ठुलो ठुलो स्वरमा कुरो गर्नुहरूसँग होइन, नराम्रो शब्दहरू युज गर्नु र अरूले गल्ती गर्नु, अरूलाई चाहिँ दोषीको कुराहरू गर्नु, अरूले चाहिँ हप्काउनु, हो यसरी शब्द कुराहरू गर्नु हुँदैन भने बोल्नु हुँदैन। त्यो गऱ्यो भने चाहिँ यो अकुशल कर्म भएर जान्छ र पाप भएर जान्छ। यो गऱ्यो भने चाहिँ यसको अनुसारको फल के हुन्छ त होइन, तपाईँले चाहिँ कठोर वचन बोल्यो भने पछि तपाईँले चाहिँ अरूले तपाईँलाई निन्दा गर्ने, अरूहरू धेरै मान्छेले तपाईँले निन्दा गर्ने, तपाईँले जहिले पनि अशुभ शब्द सुन्नुपर्ने, जहिले पनि नराम्रो चिज मात्रै सुन्न पर्ने आउँछ तपाईँमा है। यसरी गरेपछि त्यो यस्तो भन्नुभएको छ, त्यो नगर्नु हुँदैन भने। अब भजनबाट हो नि चौथो अकुशल कर्म के हो भन्दाखेरि चाहिँ फोकटिया कुरा गर्नु, बकवास कुरा गर्नु भन्ने, व्यर्थ कुरा गर्नु। के हो त व्यर्थ कुरा गर्नु भन्ने, हामीले काम सम के नभएको कुरा, जस्तै जुवा खेल्नेको कुराहरू गर्नु, जस्तै होइन केटीहरूमा के हुन्छ भने यस्तो कुराहरू गर्नु होइन, जुवा तास खेल्नेहरूको कुरा गर्नु, अनि झगडा गर्नेको बारेमा गर्व कुराहरू गर्नु होइन, अनि अरू देश र देशको फिल्महरूको बारेमा कुरो गर्नु, वारहरूको बारेमा कुरो गर्नु, हो यस्तोहरू चाहिँ पुरा अर्थहीन भएको कुरो हो यो फोकटिया कुरा। यस्तो कुरो गर्ने यो अकुशल कर्म हो र पाप हो, यो कुरा गर्नु हुँदैन। यदि यो कुरा गर्नुभयो भने चाहिँ यसको फल अनुसार के हुन्छ त भन्दाखेरि, तपाईँ पछि मान्छेमा जन्म लिँदा यो कुरा गर्दाखेरि तपाईँको कुरा जे गर्दा पनि मान्छेले पताउँदैन, तपाईँले जे कुरा गर्दाखेरि मान्छेले चाहिँ मनमा पस्दैन, मिठो लाग्दैन, र यो यदि गरुङ्गहरू जस्तो लाग्दैन, तपाईँले जे कुराहरू गर्दाखेरि मान्छेले सुन्दैन, सुन्यो भने मन तपाईँले कुरा मान्छेले चाहिँ यो मान्छेले भनेको चाहिँ हो त है यस्तो रहेछ है भनेर चाहिँ मनमा लिएर राख्दैन, कहिले पनि राख्दैन। तपाईँले भनेको यस्तै के लिने भनेर वास्तै गर्दैन तपाईँको भनेको चाहिँ, हो यसरी हुन्छ, त्यही भएर नगर्नु भने। यो चाहिँ भजनबाट हुने अकुशल कर्म चारवटा भयो है त। अब मनबाट हुने अकुशल कर्म तिनवटा छ। अब मनबाट हुने अकुशल पहिलो के हो भन्दाखेरि चाहिँ लोभ गर्नु है, मनबाट लोभ गर्नु भन्छ। अब यो के लोभ गर्नु, कसरी लोभ गर्नु भन्दाखेरि चाहिँ हामी आफूभन्दा अरू कसैको धन सम्पत्ति अथवा नाम होइन सुख घर परिवारलाई चाहिँ देखेर चाहिँ हामीले चाहिँ ओ यस्तो त मलाई पनि भयो भने कस्तो होला, यो उसको कार, यसको पैसा, यसको घर, यसको नाम, यसको दाम मलाई भयो भने कस्तो होला, मलाई पाइदियो भयो कस्तो होला भनेर चाहिँ मनमा यसरी लोभ लिनु होइन, लोभ गर्नु, हो यो गर्नु चाहिँ
यो लोभ मनमा यसरी विचार ल्याउनु, यसरी मन ल्याउनुलाई चाहिँ लोभ गर्नु भन्छ। यो गर्नु चाहिँ मनबाट हुने पहिलो अकुशल कर्म पाप भयो, यो गर्नु हुँदैन। यो गरे भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ रिस अनि दोष मोहहरू चाहिँ पैदा हुन्छ, ठुलो हुनु भएर जान्छ भन्नुभएछ। त्यो ठुलो भयो भने तपाईँ जे इच्छा काम गर्दाखेरि नि तपाईँलाई सन्तुष्ट हुँदैन है। यो भयो दोस्रो अकुशल कर्म के हो भन्दाखेरि चाहिँ हानि हानि गर्ने चाहना राख्नु, इच्छा राख्नु। के हो कसरी हो त भन्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ म ठिक पार्छु, भोलि यो मान्छेलाई चाहिँ यसरी पिर्छु, भोलि यो मान्छे चाहिँ यसरी बिग्रेर जाओस्, भोलि त्यो दुइटा घर परिवार चाहिँ यसरी झगडा परेर जाओस्, यो दुइटा खत्तम होस्, मैले यसलाई यसरी मार्छु, यसरी काट्छु, यसरी गर्छु भनेर चाहिँ मनमा चाहिँ सोच लिइराख्नु, आफूलाई हानि पुग्नु, हानि गर्ने सोच लिइराख्नु, इच्छा राख्नु, चाहना राख्नुलाई चाहिँ होइन हानि हुने चाहना इच्छा राख्नु भन्छ। यो गर्ने हुँदैन भन्छ। यो गऱ्यो भने तपाईँको भित्र तपाईँको रिसहरू कुराहरू सबै त्योहरू क्लेसहरू एकदम पाइलाएर आउँछ, ठुलो भएर जान्छ है। यसो फल पर्ने अनुसार रूप चाहिँ के हुन्छ भने चाहिँ तपाईँको रिस एकदम ठुलो भएर जान्छ भन्छ, शान्ति नहुनु हुन्छ भन्छ है। यो भयो अब मनबाट हुने तेस्रो तेस्रो अकुशल कर्म चाहिँ के हो भन्दाखेरि चाहिँ मिथ्यादृष्टि भन्छ, मिथ्यादृष्टि। अब यो मिथ्यादृष्टि भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तै हामीले मिथ्यादृष्टि चाहिँ नगर्नुले चाहिँ हामी चाहिँ के हुन्छ, धर्म गऱ्यो भने सुख पाउँछ, स्वर्ग जान्छ, पाप गऱ्यो भने दुःख पाउँछ, नरक जान्छ होइन। त्यही भएर हामी भगवान् स्वर्ग लोक्छ, नरक लोक्छ होइन, त्यस्तो भनेर भन्छ नि त है। अब त्यो मिथ्यादृष्टि भएको कारणले कसलाई मान्छेले के भन्छ, पाप पनि छैन, धर्म पनि छैन, भगवान् छैन, स्वर्ग छैन, नरक छैन, राम्रो गऱ्यो भने सुख पाउँदैन, पाप गऱ्यो भने दुःख पनि पाउँदैन, नरक पनि जान्दैन भनेर चाहिँ पाप सब कर्म धर्म भन्ने केमा पनि विश्वास नगर्ने, केही पनि छैन भनेर चाहिँ मनमा यसरी सोचेर चाहिँ मनपरी गर्नेलाई चाहिँ मिथ्यादृष्टि भन्छ। यो गर्नु पाप हो, अकुशल कर्म हो। यसरी गऱ्यो भने के हुन्छ त, तपाईँको भित्र आज्ञान त धेरै पाइलिन्छ, आज्ञान त चाहिँ ठुलो ठुलो भएर चाहिँ पछि तपाईँले जे कुरा गर्दा सिक्दा गर्दा नबुझ्ने नजाने बिग्रिने भएर यसको परिणाम यसरी हुन्छ भन्नुभएको छ। त्यही भएर चाहिँ यो दसवटा चाहिँ अकुशल कर्म, दसवटा अकुशल कर्म भन्छ है। अब कुशल दसवटा कुशल कर्म चाहिँ के हो भने ठ्याक्कै यो दसवटा अकुशल कर्म चाहिँ नगरेर त्यागेर छोडेर ठ्याक्क दसवटा चाहिँ लिनुलाई चाहिँ दसवटा कुशल कर्म भन्छ है। दसवटा अकुशल कर्मलाई त्यागेर छोडेर त्यो अरू गर्नेमा चाहिँ दसवटा कुशल कर्म भनेर भन्छ है। यो चाहिँ तपाईँहरूमा चाहिँ अब फाइदा नभए पनि बेफाइदा चाहिँ घट्दैन जस्तो लाग्छ मलाई। जहाँसम्म कुनैले चाहिँ यसको बारेमा केही जान्न चाहने इच्छा राखेहरूलाई चाहिँ जति लाग्छ छोटोमा भयो भने थोरै भयो भने फाइदा हुन्छ होस् भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ राख्ने गर्दैछु। अब मेरो नेपाली बोली चाहिँ यति ट्युन राम्रो छैन, प्रष्ट छैन, किनभने चाहिँ म चाहिँ माथि हिमालतिर एउटा जन्मेको एउटा मान्छे भएको कारणले बच्चादेखि नै मेरो यो नेपाली भाषा नगरेको कारणले ट्युन राम्रो छैन। त्यसको लागि म क्षमा माग्न चाहन्छु भन्दै यहाँ राख्न चाहन्छु। र अरू के भन्न चाहन्छु भने यो दस कुशल कर्म र दसवटा अकुशल कर्म के हो, यसको परिणाम के आउँछ त, यो गरेपछि कहाँ जन्म लिन्छ, कुन ठाउँमा कस्तो ठाउँमा जन्म लिन्छ, यो गर्दाखेरि के परिणाम फल के हुन्छ भन्ने कुरा चाहिँ यो आर्यन नागार्जुनले चाहिँ एकदम उसको पुस्तकमा भनेको छ। त्यो कुरा चाहिँ म चाहिँ यहाँ लेखेर है एउटा लेखेर नम्बर दिएर तपाईँहरूमा यहाँ राख्छु। अनि तपाईँहरू एकदम प्रष्टसँग बुझ्न चाहनु, एकदम राम्रो हेर्न चाहनुहुन्छ भने तपाईँ त्योमा नै राम्रो हेरेर रिपिट रिपिट हेरेर तपाईँ आफूले क्लियर गर्न सक्छ। र कतै कतै नबुझेको छ भने तपाईँले डिक्सनरीतिर पनि खोज्न सकिन्छ। र कहाँ जो जाने कुरा जाने मान्छे छ भने तिनीहरूसँग पनि सोधेर तपाईँ बुझ्न सक्नुहुन्छ।